हाउ टु रिडिम IME पे रिवार्ड पोइन्ट। स्वागत छ साथी तपाईहरुलाई यस च्यानलमा जिटेक नेपालमा। तपाईहरुले यसमा टेक्नोलोजी भिडियोहरु हेर्न सक्नुहुनेछ र आजको भिडियो रहेको छ IME पे को रिवार्ड पोइन्ट रिडिम गर्ने र IME पे एप तपाईले अब सर्वप्रथम खोल्नु पर्ने हुन्छ। IME पे एप खोल्नुहोस् र तपाईले विभिन्न IME पे को इन्टरफेस देख्नुहुन्छ। तपाईले IME पे को यो प्रोफाइल भन्नेमा क्लिक गर्नुहोस्। यो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गर्दा यस्तो आउँछ र तपाईले यहाँ देख्नुहुँदैछ रिवार्ड पोइन्ट 4179 पोइन्ट्स छ रिवार्ड पोइन्ट र रिडिम गर्नको लागि तपाईले अब यहाँ रिडिम गर्न पनि मिल्छ र रिडिम गर्नको लागि तपाईले रिडिम गर्नको लागि यहाँ रिडिम अप्सनमा थिच्नुहोस् र थिचेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ मसँग चाहिँ 4179 छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ 2000 मा 100 पोइन्ट र 4000 मा 200 पोइन्ट छ। तर म चाहिँ अहिले गर्न लागेको छु यो तपाईले देख्नुहुँदैछ यो 2000 को चाहिँ म रिडिम गर्छु 100 पोइन्ट। त्यसको लागि सर्वप्रथम तपाईले यहाँ क्लिक गर्नुहोस्। तपाईले यस्तो देखाउँछ है तपाई गर्ने कि नगर्ने। रिवार्ड पोइन्ट 100 रुपैयाँ पाउँछु मैले अब यो 200 रिवार्ड पोइन्ट गरेर यो 2000 रिवार्ड पोइन्ट मैले रिडिम गर्न लागेको छु र 2000 पोइन्ट रिडिम गर्दा 100 रुपैयाँ आउँछ। तपाईलाई ब्याक गरेर पनि देखाइन्छु पहिला। अहिले मसँग रहेको छ 6108 अहिले रहेको छ 6108 र अब यहाँ 100 रिवार्ड पोइन्ट गर्ने रिडिम गर्ने छु। यहाँ 2000 रिडिम गरेपछि 100 रुपैयाँ अब एड हुनेछ यहाँ। त्यसको लागि तपाईले यो रिडिममा यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा अब फेरि रिडिम क्लिक गर्नुहोस् र तपाईले यहाँ तल रिडिम अप्सन देख्नुहुँदैछ हो यो अप्सनलाई क्लिक गर्नुहोस्। तपाईको पासवर्ड लगाउनु पर्ने हुन्छ। पासवर्ड लगाए र यहाँ तपाईलाई देखाइदिसकेको छ। पासवर्ड लगाइसकेपछि यस्तो इन्टरफेस आउँछ। रिभ्यू योर ट्रान्ज्याक्सन। रिवार्ड पोइन्ट को 100 रुपैयाँ आउँछ। 2000 रिवार्ड पोइन्टले 100 रुपैयाँ आउँछ भनेको छ। अब मसँग बाँकी रह्यो 2179 बाँकी रह्यो र त्यसको लागि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। यो कन्फर्म अप्सनमा थिच्नुहोस् र यहाँ लेखिदिएको छ रिडिम सक्सेसफुल्ली। त्यसको र ओके थिच्नुहोस्। ओके थिच्नुबाट यहाँ हेर्नुहोस् अघि 6108 थियो अहिले 6102 रुपैयाँ छ। 6100 रुपैयाँ 8 थियो अहिले 6208 छ। र यस च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।